अलराइट आज फेरि हाम्रो फुटसल टुर्नामेन्टको डे 2 हामी सबै रेडी छ ग्राउन्ड चाहिँ अलिकति इन्गेज रहेछ सो आज टाइमली स्टार्ट हुनु पाएन मेबी 10:30 बजे चाहिँ स्टार्ट हुन्छ 10:30 सम्म अरे उनीहरूको अन्त केटाहरू छ सबजना रेडी प्लेयरहरू दुइटै साइडको रेडी छ हामी पनि रेडी छौँ जस्ट ग्राउन्ड खाली हुने बित्तिकै म्याच स्टार्ट भइहाल्छ आजको है सो नमस्ते सबैजनालाई फेरि पनि स्वागत छ तपाईँहरूलाई मिस्टर योन्जन ब्लग्समा है आज फेरि फुटसलको डे 2 मजा आउँछ है त मजाले हेर्नुपर्छ है अन्त आजको हिजोको भिडियो चाहिँ त्यस्तो राम्रो रेकर्ड भएन रहेछ है आजको चाहिँ प्रायः राम्रै रेकर्ड गर्ने कोसिस गर्नुपर्छ अन्जु अन्जु अहिले खिच्ल त त्यहाँबाट खिच्दा अहिले ल ओके अहिले हेर्नुपर्छ हाम्रो सेकेन्ड गेमको मान्छेहरू पनि आइसक्यो हिजो 3 जनाले मात्रै स्टार्ट गरेर आज सबै टाइममै आएको छ तिमी आज राम्रो छौ जाति भयो होला नि हेर राम्रो छ अहिले फेरि नो रिक्स हो नि आफ्नै रिक्समा हुनु अब 10:30मा स्टार्ट भइहाल्छ उनीहरूको बुकिङ अगाडिकोले ग्राउन्ड ढिलो छोड्दैछ कि उनीहरूलाई पनि अन्त 10-15 भन्दै थियो अब 10 मिनट त एक्स्ट्रा खेल्छ होला नि ल सबैजना आउँदैछ ओके अहिले भने चाहिँ हाम्रो गेम स्टार्ट हुन आँट्यो दुइटै टिम यहाँ पिचमा आइसक्यो है अन्त यता चाहिँ हो आज हाम्रो एफएनबीको थर्ड टिम भनौँ न सी टिम यिनीहरूको टिमको नाम चाहिँ तक्मे ग्याङ अन्त यहाँ चाहिँ हो केज टाइगर्स केज र सर्भिलेन्सको मिक्स छ यो टिमको नाम चाहिँ केज टाइगर्स है अन्त अब दुई बिचमा चाहिँ गेम स्टार्ट हुनु गइरहेको छ मेबी 10:30मा त एक्ज्याक्ट टाइम अफ गरौँ भनेको है टाइम स्टार्ट गरौँ भनेको एकछिन यिनीहरूको जस्ट दुईजना आज त मजाको फर्ममा थिएछ आजको भिडियो चाहिँ हिजोको एकदम कम्ती सुट भएको छ सो आज अलिक राम्रो सुट गर्नुहुन्छ है ओके ओके अहिले चाहिँ यो उसको लागि चाहिँ फोटो सेसन हुँदैछ हाम्रो दुई टिमको तक्मे ग्याङ भर्सेस केज टाइगर्स हो म्याच मजाको खिचेँ राम्रो नहल्लाइकन भुइँमा बसेँ मजाले यताबाट अलिक एङ्गल तिम्रो उयो भयो वाइड एङ्गल छ नि यो बाटोमा मोरमा गएर पुरो वाइड एङ्गल छ नि राम्रो यतिको फोटो त ओके थ्याङ्क यू लु ओके फर्स्ट चाहिँ के भन्नु छ भने यो चाहिँ एउटा फ्रेन्डली टुर्नामेन्ट हो सबैजना अब डिपार्टमेन्टको बिचमा फ्रेन्डली टुर्नामेन्ट हो सबैजना 20 तारिक खेल्ने अन्त मेन कुरो आफूले आफूलाई जोगाएर खेल्ने जो इन्जर्ड भयो कमिटी अर्गनाइजिङ कमिटी त्यसको उयो हुने छैन आफ्नो आफ्नो रिक्समा जसलाई जे लाग्छ आफ्नो रिक्समा माइनर इन्जुरिज त हामी हेरिहाल्छ मेजर कसैलाई चोट लाग्यो भने त्यो आफ्नै रिक्समा हामी उयो नै भनेको छ है अन्त मेन गेमको रुल्सहरू चाहिँ कस्तो छ भने अब नर्मल हामीले गऱ्यो भने त एक्चुअलमा हो भने त आउट जे ब्याक किक पनि फुटसलमा हो नि 4 सेकेन्डभन्दा ज्यादा खुट्टामा क्यारी हुँदैन बल यदि थ्रो इन भयो भने 4 सेकेन्डभन्दा अगाडि चलाइसक्नुपर्छ 4 सेकेन्डभित्रमा रिलिज गरिसक्नुपर्छ बल नो हात खुट्टाले 4 सेकेन्डभित्रमा चाहिँ हो कर्नर किक जे किक पनि होस् ब्याक किक होस् या जुनै किक पनि होस् जब ग्राउन्डदेखि बाहिर जान्छ 4 सेकेन्डभित्रमा चलाउनुपर्छ अन्त सब्स्टिट्युसन जब हुन्छ जबसम्म इन प्लेयर आउट हुँदैन रिङदेखि बाहिर त्यो के अरे भित्र आउनु पाएन जब प्लेयर आउट हुन्छ तब मात्रै इनको लागि हाम्रो एकजना अफिसियल बाहिरै हुन्छ अफिसियलसँग बाहिर टिम म्यानेजरले अफिसियललाई भन्छ अफिसियलले चेन्ज गराउँछ प्लेयर आफै गराउनु पर्दैन हो अफिसियल छ एकजना उसले चेन्ज गराइहाल्छ हो अन्त बाहिर गएर अन्त मेन अरू त्यही हो ब्याक पास हातले गोलकिपरले ह्यान्डले पक्रिनु पाउँदैन
हातले त्यो ह्यान्डबल हुन्छ अन्त हुकले पायो ह्यान्डले पाएन हेडहरूले पाएको पायो प्लस हातले कलेक्ट गर्नु पाएन डीभित्र पेनल्टी भएको खण्डमा के हो पेनल्टी हो डीभित्र फल्ट पेनल्टी स्पट छ स्पटबाट नै हुन्छ पेनल्टी है ल अन्त मेन उयो छ यदि रफ नखेल्ने रफ गेम यदि केही उयो भयो भने कार्ड इस्यु भइहाल्छ दुईजना फेर खेल्ने है ओके यही हो रुल्सहरू स्टार्ट गरौँ टस कोइन छ कोइन अरू ब्याक हुनुहुन्छ क्याप्टेन अन्ली क्याप्टेन बुबु खिचा त एकछिन कोइन छ कोइन हाम्रो यता ह्यान्डसम केटा हो होइन आज चाहिँ कतिवटा गोलहरू जान्छ अब कहाँ राख्नु हामीलाई साह्रो पऱ्यो भने चाहिँ भाइ मात्रै भन्छ राम्रो हुन्छ है अलराइट अहिले भने हाफ टाइम भएको छ हाफ टाइमको स्कोर चाहिँ 4-1 छ केस टाइगर्स 4 अन्त हाम्रो तक्मे ग्याङको 1 म्याच इन्ट्रेस्टिङ हुँदैछ अन्त त्यस्तो म्याच चाहिँ ज्यादा सुट गरेको छैन किनकि भिडियो लामो हुन्छ नि त गेम कम्ती नै राख्ने कोसिस गर्छु म तपाईँहरूलाई अपडेट दिइरहन्छु अन्त अहिले भइरहेको चाहिँ हाम्रो तपाईँहरूलाई जानकारी छँदैछ इन्टर डिपार्टमेन्टल फुटसल टुर्नामेन्ट सिजन 1 यो चाहिँ हाम्रो टिम एफएनबी टिमले अर्गनाइज गरेको है त हाम्रो ब्यानर अन्त फाइनल्स चाहिँ 19मा है ओके 5 मिनट्सको ब्रेक छ हाफ टाइमको त्यहाँबाट फेरि गेम स्टार्ट हुन्छ है त ओके सेकेन्ड हाफ स्टार्ट हुनु गइरहेछ हो ओके अलराइट अहिले भने सेकेन्ड म्याच सकेर अब थर्ड म्याच स्टार्ट हुन आँटेको छ थर्ड म्याच चाहिँ हाम्रो केटाहरू पनि भर्खर आउँदैछ छिटो दाजु त सब्स्टिट्युट पनि छैन एउटा फोटो खिच्नुपर्छ है पर ल पाण्ड्या एकछिन भिडियो खिच ए पानी चाहिँ कहाँबाट लिनु अन्त नाचिको ल अब यहाँनिर एकदम रेडी हुँदैछ होइन हाम्रो कुकु एकदम सुटबुटमा रेडी हुँदैछ यता पनि हुँदैछ सबै बिजी
यो लगाउनु भनेको तिमी रिकर्डिङै रहेछ नि अम्बो भाइले उयो राखेको अहिले चाहिँ हाफ टाइम भएको छ हाफ टाइमको रिजल्ट चाहिँ खेल्दै रेकर्ड गर्दै गर न 3-0 आज कम्ती गोल मात्रै हालेको छ हाम्रो सब्स्टिट्युटै छैन दिने हो र ठिकै मात्रै प्लेयर छ के हुँदैछ तर बिस्तारै खेल्दैछ ठिकै छ ल ह्यान्ड ओभर आजको स्कोरर हो हाम्रो भाइ जिप निस्किसक्यो नि आज त उहाँ भाइ चाहिँ अलिकति आज अलिकति ल्याक भएको छ ल्याक भएपछि कुनै के भयो कुनै नगर हारेको ए त्यस्तो राम्रो प्लेयर भोलि पनि खेल्नु पर्थ्यो नि है एक दिन मात्रै खेल्नु मलाई पुरा थाकेको महसुस भइरहेको छ होइन सबसेभन्दा बेसी चाहिँ मेरो होइन कम्बरको माथिको पार्ट सुकिरहेको छ होइन त्यो चाहिँ के भएको मैले भन्नु सकेको छुइनँ होइन तपाईँहरू खेल्नु सक्छ कि एकछिन रेस्ट दिनु एकछिन बस्नु 10 मिनट बस्नु ल अब 5 मिनट बस्नु किनभने तपाईँहरू अघि खेलेको अघि पनि खेलेको विचारहरू खासै यसलाई चाहिँ भोलि गर्नुपर्छ है भोलि गर्दा विचारहरू साह्रो पऱ्यो किनभने अब गएर कति त टिम केटाहरूलाई यहाँनिर अहिले उयो गरेको छ सर्भिलेन्स घरले चाहिँ त्यहाँनिर नजारा राख्नु पऱ्यो नि अब बदला चाहिँ त्यहाँ फर्काउनु पऱ्यो नि खायो कि अर्निङ है तिमीहरूको पर्खी भनेर ओ तपाईँ राख्नु है होइन काहीँ न काहीँ त बदला पर्छ एकछिन रेस्ट अर्को टिमले ओपोनेन्ट टिमलाई रेस्ट पुरा गुनासो पखाइरहेको छ उहाँहरूले मैले के भने तातो तातो खेलायो भनेर गुनासो पकाउनु हुँदैछ यो ए हो किला फुट्ला फुट्ला भयो नि टन टन हुँदैछ त्यो त हो त्यो खेल हो एकछिन जर्सी दिइराख त उसलाई त्यो बिग दिइराख कति बजी 3 बजी हो ल ल ल थाक्छ यो 2 म्याच सक्छ नि मान्छे मर्छ नि
Bottom. Changing player. Let's go. खोइ लो खोइ अमिरलाई बोलाउन त अमिरलाई Amir. अमिर त्यहीँ बसिबस्छ चेन्ज भनेर अभी गोल डालना पड़ेगा आपको। अमिर नहीं सकता मैं रोकने की कैपेसिटी है मेरी डालने की नहीं है रोकना ही है। गोल इधर डालना है। रोकेगा तो खालसे है। इस टाइम यहाँ से था नहीं फिर ओके फाइनली गेम ओभर भयो जित्नु त हामीले जितिहाल्यो है आजको दिन पनि एकदम राम्रोसँगले गयो अन्त सबै राम्रो भयो आजको गेम पनि अब हामी फाइनल छ ट्रान्सपोर्ट भर्सेस हामी है होप फाइनलमा पनि अब जित्ने नै कोसिस हो है सिजन 1 को विनर त हुनु पर्यो नि ओके थ्याङ्क यू लु होइन दामी केटाहरूले राम्रो खेल्यो